वेलकम ब्याक टु माइ लाइफ ब्लग सान्सहरू भन्नुपर्छ कस्टमर हुनुपर्छ बाहिर. अनि त्यही भएर अब चाहिँ मेरो ठ्याक्कै काम सकेको छ अनि म चाहिँ बाहिर जान आँटेको. अनि आज एउटा सरप्राइज छ तपाईँहरूलाई, एकछिन आउँछु म. अनि अब चाहिँ ड्रेसिङ गर्न आँटेको, अनि ड्रेसिङ गरेर अनि सिनाको जाने. गाइस बेलुका शीतल हावा आइरहेको छ अनि उतै फुल हेर्नु न गाइस, कस्तो टिप्न मन लागिसक्यो मलाई. वाउ तर मेरो अब बेलुका फर्किँदा म टिप्छु. अम्मा यो घर होइन, अस्ति सबै यति सानो थियो, यत्रो बिल्डिङ उठाइसक्यो सर. जापानमा यस्तो फास्ट घर बनाइदिन्छ कि यिनीहरूले. गाइज अब चाहिँ हामी सिनको बाइसक्यो होइन, अनि आजको सिक्रेट भनेको चाहिँ के हो भने चाहिँ आज चाहिँ म बेलुका सिसामा जान्छु दिदी र म. अनि सिसामा चाहिँ 8 बजे चाहिँ 1974 AD ब्यान्ड आउँदै हुनुहुन्छ. अनि उहाँको त्यो ग्रुपको बेस्ट चाहिँ मेरो एड्रिन प्रधान हो. अनि उहाँलाई चाहिँ एकदम भेट्न मन थियो, अनि आज चाहिँ मेरो त्यो उहाँलाई भेट्ने पनि मनको इच्छा पुरा हुन्छ. अनि म चाहिँ अहिले सिनको भएको छ, यो सिनकोको चाहिँ नेपाल जस्तै छ होइन. अनि दिदीलाई कुरुन्जेल चाहिँ म तपाईँहरूलाई सिनको पनि घुमाइदिन्छु होइन. यहाँ चाहिँ यति धेरै जस जापानिजहरू भन्दा पनि आउट कन्ट्रीको मान्छेहरू बढी हुन्छ, चाइनिज भियतनामीहरू बढी हुन्छ होइन. यहाँ चाहिँ पसलहरू पनि हेर्दाखेरि चाहिँ तपाईँलाई जापानमा छ जस्तो एकछिन पनि लाग्दैन. नेपालको मङ्गल बजार लाइक रत्न पार्कहरू छ, न्यु रोडहरूमा हिँडेको जस्तो फिल हुन्छ होइन. यहाँ चाहिँ बाहिरतिर पसलहरू, तरकारीहरू, खानेकुरा, पानीपुरी चटपटे बेचिरहेको हुन्छ. अनि अझ मोबाइल पसल पनि हुन्छ क्या. यो मोबाइल पसल देख्दा चाहिँ म छक्क परेको थिएँ फर्स्ट टाइम. अब यस्तो पनि हुँदो रहेछ यहाँ त टोकियोमा भन्ने भएको थियो क्या. जस यहाँ आयो भने चाहिँ नेपाल गएको जस्तो फिल हुन्छ तपाईँहरूलाई होइन. यहाँको वरिपरि वातावरणहरू देखेर अझ नेपालीहरू त कति भेट्छु, ऊ नेपालीहरू जस्तो त्यहाँतिर पनि होइन के खाइरहेको ऊ नेपाली नै. कतिजना भेटिसकेँ मैले यहाँ बोल्दा बोल्दै. यो नेपालीकै पसल जस्तो छ है. जस एकदम रमाइलो ठाउँ छ यो. गाइको म त दिदीलाई कुर्दा कति आधा घन्टा भयो गर्मीमा बाहिर कुराएको छु. दिदीले कल गर्नु भएको छैन. दिदी अगाडि आयो भने हुन्छ अगाडि. गाइज म त एकछिन चिसो खाना आएको यो बेटा रक स्टोरमा होइन. अन्त मेकअप सामानहरू पाउँछ. चौबा दिएछ भने कस्तो महँगो हुन्छ. एउटा यत्तिको 3000. सिसा अगाडि आएर बस्नु भएको एक एकको गेटको अगाडि. हजुर दिदी मरे दिदी ¿Qué pasó? ¿Qué pasó? ¿Qué pasó?
तर
अब धेरै पछि हामी जापान आइरहेको छौँ होइन, अप्रोक्सिमेटली कति 10 वर्ष भयो होला, र यति खुसी लागिरहेछ कि सबै यहाँ आएर पनि यति धेरै हाम्रो सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भेट्न पाइरहेछौँ। यहाँकै अब के भन्न चाहन्छु भने यहाँकै सपोर्ट, यहाँकै मायाले गर्दाखेरि हामी यहाँ छौँ। थ्याङ्क यू सो मच। र हाम्रो चन्द्र सूर्यलाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ, दिपेश भाइलाई। र अब हाम्रो ईश्वरजीलाई त है पहिलादेखि नै चिनेको, हाम्रो नमस्ते भ्यान, हाम्रो ईश्वरजीलाई त के भने थ्याङ्क यू सो मच। अब हाम्रो दाजुले के भन्नुहुन्छ कि दाजुको तर्फबाट सबैजनालाई नमस्ते, म फेरि सबभन्दा फर्स्ट दिपेश, थ्याङ्क यू दिपेश फर ह्याभिङ अस 1920 AD, अनि सिसा सिसा बार एन्ड रेस्टुरेन्ट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद आजको मिट एन्ड ग्रिटको लागि। सो भोलिको कार्यक्रममा आइदिनुहोस्, भोलि नै हेर्नुहोस् हामीलाई है, गीत गाएको बजाएको भोलि नै हेर्नुहोस्, आज चाहिँ सरी। नमस्ते जापान, हात त पुरा चिलाइरहेको छ कि, गाउनु मन लागिरहेको छ कि, तर प्रोटोकल्सहरू हुन्छ, भोलि कन्सर्ट छ, सो आज गाएँ भने कतिजनाले भोलि नआउँ भन्ने पनि हुन्छ, त्यो नेपालीको बानी हो, हाम्रो बानी हो, थाहा छ तपाईँलाई, मलाई थाहा छ तपाईँहरूलाई कति साह्रो इच्छा भइरहेको छ हाम्रो सुन्नु भनेर, त्यस्तै हामीलाई पनि हात चिलाइरहेको छ बजाउनु, हामी चाहिँ खासमा बजाउनै आएको तर चन्द्र सूर्यले रोक्यो हामीलाई, खुट्टाको बुढी औँलाबाट चिलाउँदै आएको छ क्या माथि टुप्पसम्म। सो एकदम सरी, तर म होइन, म आज गाउने थिएँ कि, सुन्नुहोस् न सुन्नुहोस्, म आज एकदम तपाईँहरूलाई गीत सुनाउने इच्छा थियो होइन, तर सरी भोलि मेरो खुट्टामा घाउ छ कि त्यसले गर्दा। हामीले यति साह्रो पनि भनेको कि मनोज सिंहलाई चाहिँ अनुजलाई पठाएर तल फ्लुट चाहिँ गाडीबाट झट्टै ल्याइहाल भनेर, हाम्रो इच्छा चाहिँ सम्झी बस्छु भन्ने गीत चाहिँ तपाईँहरूलाई प्रस्तुत गर्ने इच्छा थियो, तर तपाईँहरूले पहिला एउटा बिन्ती टक्राउनु पर्ने हुन्छ, त्यो चाहिँ सूर्य चन्द्र सूर्य इभेन्ट्सलाई दिपेशलाई बिन्ती टक्राउनुहोस्, उहाँ मान्नुभयो भने हामी रेडी छौँ। Like it's not very nice if somebody in the south is right in the space like that, you know, that's what. So no, no, our 30th anniversary, you know, we are, our 30th anniversary, you know, the US ma, bro, Seattle ma concert got the hearing. Yoga, please, Yoga! Yoga! Our exam organizer le bandu baat, okay? Yoga! Bita kura cha re, Nepal ma. हामी नेपालीहरूलाई सबैलाई युनाइटेड गर्ने एउटा मुभ हो, अर्को के होला, Thank you.
गाइज हामी चाहिँ फर्किएको अनि दिदीसँग मलाई त 1974 भन्दा पनि दिदीसँग भेटेर चाहिँ के भन्छ नि इन्सपायर भएर आज म हिजो मैले सबैजनाको भनेको थिएँ कि मेरो भोलि यति राम्रो दिदीसँग भेट हुन्छ म तपाईँहरूलाई देखाउँछु भनेर भन्दै थिएँ. ओके मेरो गाइजहरूलाई के भन्नु नि तपाईँलाई सक्दिनँ पछाडिबाटै भनेर मेरो जुत्ता फेस क्या के भन्नु हाम्रो दिदी यस्तो राम्रो हुनुहुन्छ मेरो बेस्ट दिदी हो है. ओके अनि अब नेक्स्ट टाइम फेरि भेट फेरि फेरि भेट त क्यामेरा हुन्छ अनि चाहिँ नेक्स्ट टाइम चाहिँ तपाईँ मजाले अझै राम्रो जामा लगाएर आउँदैन फुल गाडीमा तपाईँ हिँड्दै भनौँ मलाई क्यामेरा तिमी पनि गरेर आउनु न पनि ट्राई गर्नु. ओके दुईजना होइन त्यसरी आउनु तपाईँहरूले देख्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला हामी दुईजनाको म्युजिक भिडियो टाइपको होइन भिडियो लिएर आउँछु म. ओके जस्तो गर्न मन छ क्या एउटा टक्कै हुन्छ नि भिडियो त्यसरी अनि बिदा कहिले हुन्छ कि हाँची काचुको आधी बने आधी बने छैन म मेरो बनेको सिप तपाईँलाई पठाइदिन्छु अनि त्यो अनुसारको भन्नु हामी मेरो सायद आज भोलि आउँछु मेरो कहिले कहिले बिदा छ टक्क बिदा मिल्यो भने चाहिँ टक्क हाम्रो चाहिँ एउटा अर्को भिडियो पनि आउँछ क्या हिजोहरू अनि हाँची काचु पछि चाहिँ तिमीले बनाउँछ कसले बनाउँछ हामीले आफूले बनाउने ए नै म करो मेरो त होल मन्थकै आउँछ नि त मन्थले हेर न ओके आज कस्तो भयो तपाईँलाई त्यो बुढाहरू देखेको थिएँ कुनो कुनो सिङ्गरै थाहा नभएर मलाई त आज डर पनि लागेको क्या कस्तो गुन्डा गुन्डा मान्छे नाम थाहा नभएर राम्रो भयो 1974 भनेर थाहा नभए हुन्छ नि अब त्यो स्टेजमा छ होइन म त्यस्तो मान्छे ब्रान्डा पो हिँड्दैछु हो आफूलाई क्या त्यो फिर्याइरहेको क्या मजा लिइरहेको थिएँ क्या त्यताबाट नि. ओके यहाँबाट एकी पुगेर एक दुई तिन स्टेसन रहेछ बाई बाई दिदी. गर्मी सो मच गाइज गुरासे फुल्यो बनाइमा मेरो मन झुल्यो कहिले फोन गरेको मामी हेलो मम्मी जय बेसी मम्मी हम कहिलेसम्म बुझाउने मम्मी मैले आधी त गरेँ